आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा आउन लागेको युपीआई के हो, युपीआई ले चाहिँ कसरी काम गर्छ र नेपालमा युपीआई चाहिँ कहिले लन्च हुँदैछ भनेर चाहिँ जानकारी गराउने छु र त्यसको लागि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। युपीआई अर्थात युनिफाइड पेमेन्ट इन्टरफेस चाहिँ इन्डियाको मेन डिजिटल वालेटको रूपमा चाहिँ रहेको छ र इन्डियामा चाहिँ सन् 2016 मा चाहिँ नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाले चाहिँ लन्च गरेको थियो। युपीआई चाहिँ नेपालमा जसरी चाहिँ फोन पे रहेको छ, फोन पे मार्फत चाहिँ हामीले एउटा बैंक मार्फत अर्को बैंकमा चाहिँ सजिलैसँग स्क्यान गरेर ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ र यो वालेटहरु मार्फत पनि बैंकमा चाहिँ स्क्यान गरेर जसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ फोन पे मार्फत, त्यसरी नै इन्डियामा चाहिँ युपीआई मार्फत चाहिँ एउटा वालेटदेखि अर्को वालेटमा, एउटा बैंकदेखि अर्को बैंकमा चाहिँ सजिलैसँग ब्यालेन्सलाई ट्रान्सफर गर्न सकिन्छ। युपीआई को मेन बेनिफिट भनेको चाहिँ के हो भने साथीहरु, युपीआई मार्फत चाहिँ हामीले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्दा कुनै पनि बैंक अकाउन्ट नम्बर, बैंकको डिटेल्स, फोन नम्बरहरु नराखिकन स्क्यान गरेर चाहिँ वान क्लिकमा नै हामीले सजिलैसँग चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ, जसले गर्दा चाहिँ एक बैंक अथवा अर्को बैंकमा र वालेटहरुमा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न चाहिँ एकदमै सजिलो हुन्छ र जसले गर्दा चाहिँ इन्डिया नेपालमा पनि युपीआई आइसकेपछि चाहिँ हामीले चाहिँ सजिलैसँग एक क्लिकमा नै हामीले चाहिँ क्यूआर कोड मार्फत अथवा ब्यालेन्सलाई ट्रान्सफर गर्न सकिन्छ र यो चाहिँ युपीआई को मेन बेनिफिट रहेको छ साथीहरु। यो भन्नुको मतलब चाहिँ के रहेको छ भने चाहिँ युपीआई ले चाहिँ धेरैवटा बैंक खाताहरूलाई चाहिँ एउटै मोबाइल एपमा जोडी चाहिँ धेरैवटा बैंकिङ सुविधाहरूलाई चाहिँ सिमलेस फन्ड राउटिङ र मर्जेन्ट भुक्तानीहरूलाई पनि एउटै हुडमा चाहिँ मर्ज गर्छ, जसले गर्दा चाहिँ युपीआई मार्फत चाहिँ इन्टरनेशनल पेमेन्ट गर्न चाहिँ अब एकदमै सजिलो हुन्छ र नेपाल र इन्डियाको पनि एकै ठाउँमा चाहिँ मर्ज गर्ने गर्छ अब युपीआई ले चाहिँ। त्यसैले हामीले इन्टरनेशनल पेमेन्ट गर्नको लागि चाहिँ युपीआई चाहिँ एकदमै सजिलो हुनेवाला छ, किनभने युपीआई नेपालमा मात्र नभएर युएई, सिङ्गापुर, मौरिसियस, भुटान लगायतका देशहरुमा पनि छिटै नै लन्च हुने तयारीमा रहेको छ। साथै तपाईहरुलाई चाहिँ युपीआई लन्च हुँदा चाहिँ कस्तो लागिरहेको छ र युपीआई बाट चाहिँ नेपालले कतिको फाइदा उठाउन सक्छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरु। साथै नेपाल र इन्डियामा काम गर्नेहरु, स्टुडेन्टहरुले पनि नेपाल भिजिट गर्ने अथवा इन्डियामा भिजिट गर्नेहरुले पनि सजिलैसँग युपीआई मार्फत चाहिँ पेमेन्ट गर्न सकिन्छ र ब्यालेन्स पनि ट्रान्सफर गर्न सकिन्छ। र आजको भिडियो चाहिँ यति नै रहेको छ र युपीआई सम्बन्धी केही अपडेट चाहिन्छ भने साथीहरु कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हामी न्यू अपडेट लिएर आउँदैछौं साथीहरु। आजको भिडियो चाहिँ यति नै रहेको छ, धन्यवाद।